सिनेमा क्लब नेपाल नेपाल वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ओम गणेशाय नमः। साथीहरु आज म तपाईहरुलाई भगवानहरुको बारेमा प्रत्यक्ष उपस्थितिको बारेमा देखाउँदै छु। कृपया भिडियोलाई बन्द गर्ने, फरवार्ड गर्ने अथवा स्किप गर्ने नगर्नु होला। भिडियो अन्तसम्म हेर्नु होला। तपाईहरुले साक्षात परमेश्वरको दर्शन गर्न पाउनु हुनेछ। हाम्रो देश नेपाल भगवानहरूको वासस्थान भएको पुण्य पवित्र देवभूमि हो। विभिन्न ऋषिहरूले तपस्या गरेको तपोभूमि हो। यो देशको माटो छुँदा नै पवित्र हुन्छ र यो देशलाई रक्षा गर्नको लागि विभिन्न कालखण्डमा विभिन्न भगवानहरू अवतरित भएर नेपाल भन्ने देशको रक्षा गर्नुभएको छ। आज म तपाईँहरूलाई देखाउँदैछु, अझ भनौँ काठमाडौँ उपत्यकामा विभिन्न अनिकाल पर्दा, खडेरी पर्दा, रोग व्याधि लाग्दा विभिन्न भगवानहरू अवतरित भएर यहाँ आएर यहाँको अनिकाल, रोग व्याधि सबै चिजहरूको विनाश गर्नुभएको छ र सुख शान्ति ल्याउनु भएको छ। आज म तपाईँहरूलाई यस्तै एउटा विशिष्ट प्रकृतिको जात्रा नाच देखाउँदैछु, जसलाई पचली भैरव खड्ग सिद्धि जात्रा भनिन्छ, जुन 12 वर्षमा एकपटक लाग्ने गर्छ। विभिन्न शास्त्र र पुराणहरूका अनुसार यी देवी देवताहरूले यो स्थानको रक्षा गर्छन्, दैवी शक्ति प्रदान गर्छन्, अनिकालबाट बचाउँछन्, रोग व्याधिबाट बचाउँछन् भन्ने मान्यता रहिआएको छ। वास्तवमै भैरव भन्ने बित्तिकै श्री महादेवको स्वरूपलाई सम्झना आउँछ, भैरव भन्ने बित्तिकै शक्तिको स्वरूप सम्झना आउँछ, गणेश भन्ने बित्तिकै स्वस्ति शुभ कार्यको सम्झना आउँछ। यो जात्रामा सनातन हिन्दू धर्मका 13 देवताहरू उपस्थित हुन्छन्। मान्छेहरूले यी 13 देवतालाई विभिन्न प्रकारले भिन्न भिन्न प्रकारले पूजा अर्चना गर्दछन् र हाँस, बोका, राँगा र भेडाको बलि पनि दिने गरिन्छ, जसलाई बलि पूजा भनिन्छ। यहाँ पूजा अर्चना गरिने 13 देवताहरूमा महालक्ष्मी, गणेश, ब्रह्मायणी, रुद्रायणी, कुमारी, नारायणी, बाराही, मनमैजु, काली, भैरव, सिंहिनी, बघिनी, श्वेत भैरव लगायतका देवी देवताहरूको पूजा अर्चना गरिन्छ, जसले आम मान्छेमा, आम समाजमा दैवी शक्ति प्रदान गर्दछन्, भूत प्रेत पिचास डङ्किनीहरूबाट बचाउँछन्, समाजको देशको रक्षा गर्छन् भन्ने पौराणिक मान्यता रहिआएको छ। साक्षात देवी देवताहरू, यी शक्ति स्वरूपाहरू, यी शक्तिका प्रतीकहरूले पक्कै पनि हाम्रो जीवनमा कतै न कतै अवश्य प्रभाव पारिरहेका छन्। आउनुहोस् हेरौँ यो जात्रा जस्ताको तस्तै
पचली भैरव खड्ग सिद्धि जात्रा। We'll be right back.
सिनेमा क्लब नेपाल।